नमस्ते, यतिखेर फेसबुक लाइभमा हुनुहुन्छ। यो भकुन्डी बेसीबाट दाङ जान हिँड्नुभएको 15 व्यक्ति आज हाम्रो गाउँमा हाम्रो नगरपालिकामा आउनु भएको छ। अहिलेलाई हामी रेस्क्यु गरेर अलिक पर प्रहरीसम्म लगेर त्यहाँबाट चाहिँ नि घर पठाउने हो कि भन्ने कुरा यतापट्टि माथि हुनुहुन्छ र यति धेरै हुनुहुन्छ र लुबु प्रहरी प्रभागलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। जहिले पनि यो सामाजिक सेवामा अग्रसर हुनुहुन्छ हामीसँग स्थानीय निकाय सबै मिलेर। भाइ दाङ जाने हिँड्नु भएको है? अब कहिले पुगिन्छ दाङ? सरहरू पनि हुनुहुन्छ, उहाँले एकदम रेस्क्यु गर्नुभएको छ। लुबु प्रहरी प्रभागलाई जहिले पनि धन्यवाद भनेर भन्नुपर्छ। सर यिनीहरू दाङ जाने हिँडे रहेछन्? हुन्छ, म नि आउँछु सर त्यहाँ। थपले सर खै त ए हुँ हुनुहुन्छ, म आउँछु। देशको स्थिति यस्तो छ, लकडाउनको बेलामा यतिखेर दाङ जानको लागि भनेर भकुन्डे बेसीबाट हिँड्नुभएको यो हाम्रो गाउँपालिकामा आइपुग्नु भएको छ। त्यतिखेर म विनयजङ बस्नेत, यो महालक्ष्मी नगरपालिका 8 पर्छ होइन। र अहिले अब हामी उहाँहरूलाई कसरी दाङसम्म सुरक्षित पुर्याउन सक्छौँ भन्ने खालको कुरामा हामी अवश्य पनि त्यहाँ छलफल गर्ने नै छौँ होइन। र यो अवस्था चाहिँ नि सबैको यस्तै छ, देश हिँडेर भकुन्डे बेसीबाट हिँडेर दाङ जान 15 हुनुहुँदो रहेछ उहाँहरू। अब अहिले लुबु महानगरी प्रहरी प्रभाग लुबुमा उहाँलाई लगेर चाहिँ अब कसरी उहाँलाई दाङसम्म सुरक्षित पुर्याउन सकिन्छ भन्ने खालको पहल हामी अवश्य पनि गर्दैछौँ। फेसबुक लाइभमा हुनुहुन्छ देखेर तपाईँ, म विनयजङ बस्नेत, महालक्ष्मी नगरपालिका वडा नम्बर 8 छु। मेरो आफ्नै गाउँ, मेरो आफ्नै ठाउँमा जहिले पनि हामी मास्क लगाएर हिँड्नुपर्छ भन्ने खालको कुरा हो। हामी आफ्नो सुरक्षा गर्छौँ, तैपनि देशमा आफ्नै देशमा बस्ने व्यक्तिहरूलाई पनि यस्तो गाह्रो छ, यति असुरक्षित छन् उनीहरू है, गाह्रो। यदि भकुन्डे बेसी भनेको यहाँ हो, तपाईँको कति हिँडेर यहाँसम्म आइपुग्नु भएको छ, यहाँबाट हिँडेर फेरि उहाँहरू दाङ जान को तयारी गर्दै हुनुहुन्छ भनेपछि समस्या क्या? अब आफ्नो ज्यानको सुरक्षा पनि हो, राज्यले लगाएको लकडाउन त्यो हाम्रै देश र जनताको लागि हो भनेर हामीले मानेका छौँ, मान्नु पनि पर्छ। तैपनि यस्ता खालका पीडित मान्छेहरू, यस्ता खालका भनौँ न अब समस्यामा परेकाहरूलाई पनि एउटा उचित ध्यान आकर्षण हुने हो कि राज्यको, अथवा गर्नुपर्ने हो कि भन्ने खालको कुराहरू पनि हो। तैपनि अब उहाँहरू पैसा छैन, आर्थिक अवस्था कमजोर छ, काम गरेर खाने मान्छेहरू, काम गरेर खाँदाखेरि उहाँहरूलाई गाह्रो छ। अब आफ्नो गाउँ जानु पऱ्यो, दाङको मान्छे, साधारण कुल्ली काम गर्ने, ज्यामी काम गर्ने व्यक्तिहरू यस्तै हुन्छन्, अब यस्तै समस्यामा परेका छन्। के गर्न सकिन्छ हामी अपडेट अवश्य पनि गराउनेछौँ। यसरी नै हाम्रो गाउँ, हाम्रो मेरो नगरपालिका महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा छौँ यतिखेर म होइन, मेरो 7 वडा, यो 8 वडा हो होइन। यो गाउँमा यता हिँड्दै हिँड्दै यो जङ्गलबाट हिँडेर आउनु भएको छ, म तपाईँलाई देखाउँ, पछाडि देख्नु भएको छ त्यो जङ्गल, त्यो लाकुरी भन्ज्याङको जङ्गल हो। त्यो लाकुरी भन्ज्याङको जङ्गलतिरबाट हिँड्दै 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 उहाँहरू यहाँ माथि यहाँ आइपुग्नु भएको रहेछ होइन। र यो बाटोबाट अहिले चाहिँ उहाँलाई प्रहरीले रेस्क्यु गरेर अब लुबु प्रहरी प्रभागलाई धन्यवाद भन्नुपर्छ तपाईँले सर र उहाँको टिमलाई होइन। उहाँले चाहिँ अब उचित के गरी व्यवस्थापन गर्न सकिन्छ, कसरी त्यहाँसम्म पुर्याउन सकिन्छ भन्ने खालको कुराहरू अवश्य पनि होला। र थपलिया सर, हाम्रो लुबु प्रहरी प्रभागका थपलिया सरलाई जहिले पनि उहाँको मार्फतबाट सम्पूर्ण प्रहरी सङ्गठनलाई यो बेलामा देश र जनताको लागि उहाँहरूले गरिदिनु भएको छ एउटा सुरक्षा र होइन यो सहयोग गर्नुभएको छ, त्यसको लागि थ्याङ्क यू भेरी मच। र स्थानीय गाउँलेवासीहरूलाई पनि धन्यवाद भन्नुपर्छ। र यी 15 छन् दाङ जान हिँडेका, उहाँहरूलाई पनि सुरक्षित अब कसरी पुर्याउन सकिन्छ भन्ने खालको कुरा चाहिँ हामी अवश्य पनि गर्नेछौँ। फेसबुक लाइभमा फेरि पनि जोडिनेछु एकछिनमा म। नमस्ते, प्रहरीहरू हिँड्दै हुनुहुन्छ, यो सुनसान ठाउँ छ, फाँट छ है, अब गाउँ यो ठाउँमा आइपुग्नु भएको रहेछ उहाँहरू 15 दाङ जान हिँड्नु भएको भकुन्डे बेसीबाट। बुझ्छ हामी, तर घर जाउँ भन्ने अवस्था हामी पनि छैन अहिले। त्यही भएर अहिले आफ्नो घरमा बस्दिनँ भने तपाईँको परिवार पनि सुरक्षित हुने हो, अनि तपाईँ
तपाईँलाई त्यहाँको समाजले स्वीकारी हाल्ने अवस्था छैन, तपाईँलाई पनि त्यहाँ एकदम स्ट्रिक्ट होम क्वारेन्टाइन राख्ने अवस्था आउँछ, सकभर छिरै दिँदैनन्, कति स्थान एउटा स्थान तपाईँ अर्को स्थान तपाईँमा जान नदिने भन्ने सरकारको निर्णय भएको छ, त्यो हिसाबले गर्दा तपाईँले जानेर बुझेर नजानिकन हिँड्नुभयो होला, त्यो हामी बुझ्छौँ, तर अब चाहिँ तपाईँले बुझिसक्नु भयो हामीले यत्रो भनिसकेपछि तपाईँहरू अब गएर आफ्नै घरमा बसिदिनु होला, त्यहाँ बन्दाउनु समस्या छ, खानालाई समस्या पर्दैन, हामी पनि कुरा गर्छौँ, यहाँको जनप्रतिनिधिहरूले कुरा गरिदिनुहुन्छ, तपाईँहरूलाई खानाको भोकै चाहिँ बस्नुपर्ने अवस्था छैन, अब यो अगाडि जे भयो खाने पाइदिनु होला, रातले पाइएर होला, फेरि फरक कुरो भयो, अब हाम्रो जानकारीमा आयो त्यहाँको स्थानीय प्रशासनलाई पनि त्यहाँको जनप्रतिनिधिहरूलाई पनि खबर हुन्छ हामी मार्फत, अब तपाईँहरूले त्यहाँ त्यहीँ चाहिँ बसेको ठाउँमा खाने व्यवस्था तपाईँहरू हुन्छ, अब यसरी चाहिँ अब प्रहरीको आँखा छलेर प्रहरीलाई बनाएर होइन भनेर आफ्नो समस्या देखाएर चाहिँ नहिँडिदिनु होला है, यति एकछिन सर, अब यो फेरि पनि लाइभमा हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ है, तपाईँ कसैको पनि दुःख देख्न नसक्ने होइन लु प्रहरी प्रभाग र हाम्रो धीरेन्द्र थपरिया हुनुहुन्छ र उहाँदेखि यसरी अलपत्र परेर आउनुभएकालाई खानाको पनि सबैजना प्रहरीहरू मिलेर आफूले खाने घाँस आफूले आएको खाइलाई आएको होइन त्यो आफूले खाने घाँस चाहिँ तपाईँहरूले अलपत्र परेका व्यक्तिहरूको लागि आज खाना खाँदै हुनुहुन्छ, के भन्नुहुन्छ सर उहाँहरूलाई, तपाईँले राम्रो एउटा सल्लाह पनि दिनुभयो यो बेलामा, ठिक छ, अब उहाँहरू आफ्नो घर जान भनेर अब बाटोमा अलपत्रको अवस्था हामीले ल्याएको छौँ होइन, अब सबै हाम्रो अब जहाँबाट आउनुभयो जहाँबाट आउनुभयो त्यहीँ नै फर्काइदिनु पर्ने, त्यहीँ नै पठाइदिनु पर्ने हामीलाई त्यही अनुसारको विभागीय आदेश छ, अब हामीले यो त एउटा ठाउँबाट अर्को ठाउँमा जान दिने हाम्रो त्यो हामीले चाहेर पनि सक्दैनौँ, त्यो नगर्दा नै अहिले सबै जनहितको लागि चाहिँ त्यो चाहिँ बेटर हुन्छ, त्यही भएर उहाँ भक्कु निवासी हिँड्दै आउनु भएको छ, उहाँको अवस्था बुझेर हामीले चाहिँ अब उहाँलाई फर्काउनु पर्ने अवस्था छ, त्योभन्दा अगाडि अब उहाँको अलिक शारीरिक अवस्था देखेर सबैलाई एकसाथ खाना चाहिँ अहिले चाहिँ एउटा खाना खाने व्यवस्था गरेर चाहिँ पठाउनु भएको छ, गाडीको पनि व्यवस्था गर्दैछौँ, गाडी पनि सायद आउँदैछ होला, यो खाना खानाको साथ चाहिँ उहाँहरू आफ्नै ठाउँ भोगन्डीबेसीमै जानुहुन्छ, हस् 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 सबैलाई हाम्रो एउटा सन्सल्लाह पनि गएको छ र यतिखेर फेरि पनि फेसबुक लाइभमा हुनुहुन्छ तपाईँहरू, प्रहरीहरूले आफूले खाने खाना लु प्रहरी प्रभागका सम्पूर्ण टोली टिमलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ, आफूले खाने खाना पनि उहाँहरूले एउटा चाहिँ भनौँ न अलपत्र परेका व्यक्तिहरू भटु भकुन्डीबाट दाङ जान हिँडेका होइन आफ्नो ज्याला मजदुरी गरेर बस्ने मान्छेहरू आफ्नो ज्याला मजदुरीको कारणले गर्दाखेरि खाना अभावको कारणले गर्दाखेरि राहत नभएका कारणले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि चाहिँ अलपत्र परेर हिँडेकाहरू भकुन्डी बेसीबाट ललितपुर जिल्ला आइपुग्नु भएको छ, उहाँहरूले लुगु प्रहरी प्रभागले खानाको व्यवस्था गरिदिएछ, प्रहरी सङ्गठनले आफूले खाने घाँस पनि चाहिँ उहाँहरूलाई एउटा भोको बस्नु हुँदैन है यो बेलामा सबैलाई समस्या छ भनेर चाहिँ त्यो एउटा चाहिँ गरेको व्यवस्थाको लागि एकदम सल्युट भनेर भन्नु चाहिँ खासकै भन्नुपर्छ, सबैले एकदम तलबाट कमेन्ट गरिदिनु होला है, उहाँहरू हुनुहुन्छ सबैजना अलपत्र परिरहेका, यो लकडाउनको बेलामा देश अलपत्र छ, देश अशान्त छ, देश यो बेलामा चाहिँ एक्ले अर्काको मद्दत गर्नुपर्छ, एक्ले अर्काको सहयोग गर्नुपर्छ, एक्ले अर्काको सपोर्ट गर्नुपर्छ भन्ने खालको यो एउटा मानवीय भावना देखाउने बेला पनि यही हो होइन, र अलपत्र परेका यत्रा व्यक्तिहरू हुनुहुन्छ, खाना खाने तयारी भइरहेको छ, फेसबुक लाइभमा धेरै साथीहरूले हेरिरहनु भएको छ र सबैले चाहिँ नि उहाँहरूको राम्रो होस् भनेर कामना पनि गरिदिनु होला होइन, र यो यतिसम्म उहाँहरूलाई पहल गरिदिनु अनि बिहानै उहाँले अब अघि नै एकजना अगुवाले भनिसक्नुभयो जयकृष्ण बोगटी, तपाईँ नभए पशुपतिनाथमा हात लाग्यो तपाईँलाई भेटेर तपाईँको घर अगाडि भनेर भन्नुभएको छ, जयकृष्ण बोगटी यहीँ बसिरहेको छ, जय मेरो अनन्त मित्र पनि हाम्रो छिमेकी पनि हो हाम्रो जयकृष्ण बोगटी, जहिले पनि सामाजिक काममा यसै गरी विचार बिहानदेखि ऊ आफै पनि खाना नखाइकन बसिरहेछ, न्याउँदो अनुहार भएर अब भकुन्ने बेसीमा हामी पुर्याउनु पनि जान्दैछौँ उहाँहरूलाई होइन, के भन्नुहुन्छ जय यस्तो यो अवस्थामा है, उहाँहरूको दयनीय अवस्था देखेर नै बिहान मैले प्रहरी लगायत त्यसको साथीहरूलाई कभर गरेको अवस्था हो, उहाँहरूले भन्नुभयो मलाई शिशु भयो हिजो बेलुकादेखि खाना खाएको छैन, बेलुका रातिदेखि हिँडिरहेको अवस्था छ हाम्रो, अनि दयनीय नै अवस्था छ, पैसा पनि छैन, काम गर्ने ठाउँमा पैसा पनि नदिएर ठेगाएर हिँडेको अवस्था छ भन्ने जस्तो कुराहरू गर्नुभएको थियो, त्यसै कारणले नै अहिले हामीमा भएर साथीले प्रहरीलाई रिक्वेस्ट गर्दाखेरि प्रहरी नै अहिले खानाको व्यवस्था गरेका छौँ, हामी सबैजनाले यहाँ सक्दो सहयोग पनि गरिरहेको हो, मैले उहाँहरूलाई अब उहाँको उहाँहरू त जान खोज्नु भएको त दाङ हो जन्मथलो, तर उहाँसम्म पुर्याउने हामीले हरेक प्रयास गऱ्यौँ तर सम्भव भएन, त्यहाँ पनि त्यहाँको स्थानीय निकायसँग पनि कुराकानी भयो, वडा एसीसँग नि त्यहाँको भराई उपमहानगरपालिका 11 नम्बर वडाका वडा एसीसँग नि मेरो प्रत्यक्ष रूपमा कुरा भयो, तर उहाँसँग कुरा हुँदाखेरि उहाँलाई उहाँसम्म
ढङ्गसँग पुर्याउन सक्ने वातावरण कुनै पनि बन्न सकेन. त्यसले गर्दाखेरि अब हामीले यहीँ पनि हाम्रै महालक्ष्मी नगरपालिकाको मेयरसँग पनि हाम्रो कुरा भयो. यहाँ पनि राख्ने ठाउँ कारणले पनि क्वारेन्टाइन अवस्था उहाँलाई सुरक्षित राख्ने ठाउँ नभएको कारणले उहाँ पहिला हिजो जहाँबाट आउनुभयो त्यहाँसम्म सुरक्षित छ. हामी सुरक्षित साथ हामी पुर्याउने हामी जिम्मा उहाँहरूको सुरक्षित साथ पुर्याउन हामी गरिरहेको छ. अब हामीसँगै गाडी पनि आइदिन्छ. त्यहाँको स्थानीय निकायसँग पनि हाम्रो कुरो भइसकेको छ. उहाँहरूलाई यहाँ ल्याइदिनुहोस्, हामीहरू उहाँको बन्दोबस्त खानपिनको लागि हामी व्यवस्था गर्छौँ भन्नुभएको छ. त्यही नै हो भने अब धेरै धेरै धन्यवाद. गाडी पनि आइपुगेको छ, गाडी पनि आइपुगेको छ. जयकृष्णलाई धेरै धेरै धन्यवाद, उहाँले पहल गरिदिनु भएको हो र गाडी आएको छ उहाँहरूले लानुको लागि. उहाँहरू खाना पनि खाने तयारी हुँदैछ, गाडी आइसकेको छ. गाडी ए मामा गाडी हेर राख्नु है. उहाँहरूले लानुको लागि गाडी पनि आइसकेको छ र धेरै धेरै धन्यवाद सर. नमस्ते. हजुर नमस्ते. एकदम चाहिँ एउटा चाहिँ सराहनीय चाहिँ एउटा भूमिका निर्वाह गरिदिनु भएको छ सबैले है. आफूले खाने घाँस पनि काटेर सहयोग गर्नुभएको छ, सेवा गर्नुभएको छ, यो ठुलो कुरा हो होइन. सेवा नै धर्म हो. सेवा नै धर्म. सानै गाडी आइसक्यो हो सबैजना हुनुहुन्छ. लोक प्रहरी प्रभागको टिमलाई थ्याङ्क यू भेरी मच भन्नुहोस् हामीले. यो लाइफलाई सबै यो यसले चाहिँ एउटा सन्देश पनि जाओस्. यो बेलामा काहीँ कोही व्यक्तिहरू घर छोडेर कतै जानुहुन्छ अथवा कतै जान लाउनु भएको छ भनेदेखि नजानुहोस्. सबै प्रहरी लुबु प्रहरी प्रभागका जस्ता उदार बन्नुभएका हुँदैनन्. प्रहरीहरूले गर्नुपर्ने सेवा सुरक्षा त हो, तैपनि उहाँहरूले बिहानदेखि राखेर खाना खानिदिएर लुबु प्रहरी प्रभागका हाम्रो धिरु सर यहाँ अगाडि बसिरहनु भएको छ, अरू धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी एउटा भनौँ न अलपत्र परेका व्यक्तिहरूलाई आफूले खाने रासनबाट आफूले खाने घाँसबाट पनि उहाँहरूले खाना दिँदै हुनुहुन्छ. सर आफ्नै हातले खुवाउँदै हुनुहुन्छ, अरू सरहरू हुनुहुन्छ होइन. र सम्पूर्ण लुबु प्रहरी प्रभागलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. साईलाई गाडी लिएर उहाँले नै पुऱ्याइदिनु हुन्छ साईलाई है. एकदम सहयोग गर्नुपर्छ. एकछिन यो लाइभ समातिनु पनि त्यहाँ छ साई हाल्नु सक्यो. अलि डिस्टेन्समा बस्नुहोस् है ताले बाबा. ल्याएर आउँछ कि यहाँ राखेर ल्याएर बोल्न पनि पर्छ, बोल्दा हुन्छ. कहाँसम्म सर्नुपर्ने
यतैबाट जाउँ न भकुन्डेको साँगातिरबाट हुन्छ सरसँग सल्लाह गरौँ ल। यताबाट बाटो अलिक यो गाडी अहिले कुन रोड हुँदै जान्छ त्यो लकडी हुँदै जान्छ लाकुरीबाट चाहिँ सुन्छ लाकुरीबाट जाँदैन हो यतै हुन्छ हुन्छ हामी पनि सँगै जाउँला गाडीमा म र जय जान्छौँ जय कृष्ण जय र म जाउँ है गाडीमा हाम्रो दिदी थपिएसहरू दोकानबाट खान्छ यो गाडीलाई अनि त्यो भएको गरी यताबाट जाँदा लाकुरीबाट माने दोकान हो त्यता पछिबाट यो गाडी घोचो चाहिँ छुन्छ भनेर भकुन्डी पेसीबाट चाहिँ नि आफ्नो गाउँ फर्किनलाई दाङ हिँडेका उहाँले युवा प्रहरी प्रभाग उहाँहरूको नाम चाहिँ त्यो एउटा पत्र तयार पारेर त्यहाँबाट सेटमा पनि खबर हुन्छ सर हामी पुऱ्याएर त्यहाँ सम्बन्धित मान्छे खानुहोस् खानुहोस् पानी सानी पनि छ पानी पनि लिएर है फेरि सर त्यहाँ भाँडा हालिरहेको प्रहरीहरूले यसरी खाना खुवाउनु भएको छ होइन अनि अझै खाना खानेर खाएको हुनुहुन्छ हेलो हजुर हजुर भन्नु न नमस्ते भन्नु त म बाहिर छु काममा भन्नु न हो भन्नु न के काम थियो कि हस् म पछि फोन गर्छु दे खाना खाऊ है खाना थपाउँ बाबु खाऊ खाऊ खाना थपाउँ पानीको भाँडो थियो नि कता कता खाऊ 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 ठिक छ त्यही छ त्यसै होइन यो खानाको चाहिँ नि खाना खाएर उहाँहरूलाई अब सुरक्षित गन्तव्यमा लगिदिने तयारी पनि भइरहेको छ उहाँहरू
भकुण्डी बेसीबाट दाङ जानको लागि भनेर आफ्नो घर जानको लागि भनेर हिँड्नु भएको, गाडी पनि आइसकेको छ र यो बेलामा सबैलाई समस्या छ। समस्याको समयमा पनि उहाँहरूले चाहिँ एउटा भनौँ न लु प्रहरी प्रभागले जयकृष्ण भकुण्डी त्यहाँ छ सबैले चाहिँ आफ्नो ठाउँबाट गरिदिनेहरूको पहलको लागि एकदम धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ हामी सबैजना। र यो बेलामा सबैले सबैको मद्दत गरौँ, मद्दत गर्नु भनेको फेरि एउटा अर्को सामाजिक काम पनि हो र यो कामलाई जयकृष्ण भकुण्डीले आफ्नो घर अगाडि मान्छे देखिसकेपछि अब जयकृष्ण भकुण्डी देखिरहनु भएको छ, उहाँले चाहिँ पहल गरेर ल के कसरी गर्न सकिन्छ, सुरक्षित गर्ने देशमा कसरी लगिदिन सकिन्छ भन्ने पहल भइसकेपछि सबैतिर थाहा भयो र सबैतिर हाम्रो वडा अध्यक्ष लगायत लु प्रहरीलाई खबर भइसकेपछि अब चाहिँ अब उहाँहरूलाई सुरक्षित एउटा गन्तव्य पाउनु भएको छ उहाँहरूले, यसको लागि सबै श्रेय जयकृष्ण भकुण्डीलाई साँच्चीकै जान्छ। जहिले पनि सानो अनुहार लाएर बसिरहेछ, कसरी यिनीहरूलाई गाउँमै पठाउनु पाए हुन्थ्यो, डाङै पठाउनु पाए हुन्थ्यो भनेर चाहिँ पहल गरिरहेको छ। तै पनि हामी अलिक पुर्याउन जान्छौँ जय, र म आफै पनि हामी भोग्ने बेसीसम्म जाँदैछौँ, गाडी आइसकेको छ, हामी बिच बाटोबाट पनि तपाईँलाई अपडेट अवश्य पनि गराउने नै छौँ। र यो बेलामा चाहिँ नि यो हामी जाउँ है भोग्नेसम्म, तपाईँहरू पनि उता उहाँहरूलाई छोड्नु भोग्नेसम्म है, उहाँहरू पनि एउटा मिडिया पर्सन हुनुहुन्छ हजुर। Okay.